पहिलो बाटोमा देखियो खाल्डा 24 घण्टाभित्र नपुरेमा 1 लाख रुपैयाँ जरिवाना, ट्राफिक बत्ती बिग्रेको अवस्था नबनाएमा 1 लाख रुपैयाँ जरिवाना, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेमा 50,000 जरिवाना, राति सडकमा बत्ती बिग्रिएर नबलेमा 50,000 जरिवाना, ट्रायल पास भएको 7 दिनभित्र लाइसेन्स नदिएमा 1 लाख जरिवाना, आकाशे पानी जम्मा भई सडक डुबाएमा 5 लाख जरिवाना, अहिले पुरै सडक डुबिराखेको छ, बाटोमा खाल्डो वा पानी जमेर सवारी दुर्घटना भएमा 20 लाख जरिवाना, फुटपाथमा हिँड्ने ठाउँ राम्ररी नछुटाएमा 50,000 जरिवाना, साइकल लेन नबनाएमा 1 लाख जरिवाना, कागजात प्रक्रिया अनलाइन पारदर्शिता नभएमा 1 लाख जरिवाना, सडकको लेन र मार्किङ स्पष्ट नभएमा 50,000 जरिवाना, एम्बुलेन्सलाई बाटो दिने प्रणाली नबनाएमा 2 लाख जरिवाना, राजमार्गका हरेक 75 किलोमिटरमा पार्किङ सहितको सार्वजनिक शौचालय नबनाएमा 1 लाख जरिवाना र प्राप्त सुरक्षा नभएका कारण सवारी चोरी भएमा 10 लाख जरिवाना र गुणस्तरीय सडक र सवारी दुर्घटना भएर कसैको ज्यान र मृत्यु गएमा सम्बन्धित सरकार र सम्बन्धित निकाय र सम्बन्धित जुन ठेकेदार कम्पनीलाई ज्यान मान्ने उद्योगमा मुद्दा चलाउने सिफारिस सरकारले यो संशोधनबाट कानुन बनाएर ल्याओस्। किनभने राज्य भनेको सरकार भनेको सिर्फ दण्ड दिने काम होइन, जवाबदेहिता पनि दिने काम हो। त्यो भएर हामीले स्पष्ट भनेका छौँ, 1 लाख जरिवाना राज्यले दिन्छ भने त्यो तिर्नुपर्छ, तिर्छौँ र जनताले तिर्छन् पनि, तर राज्य पनि जवाबदेही हुनु पर्यो। बस यति हाम्रो माग।